हालेलुया हालेलुया। म तपाईहरुको बीचमा आज इजिकियलको पुस्तक 22 को 30 खण्डलाई हामी हेर्नेछौँ। यहाँनिर तपाईँ र मैले सुनिराखेको वचन हामी प्रार्थनाको वेदीमा प्राय यो वचनहरू आइरहेको हामी सुन्छौँ। आज तपाईहरुको बीचमा म पढ्न गइरहेको छु अनि यो खण्डबाट हामी धेरैवटा कुरोलाई हेर्नेछौँ। इजिकियलको पुस्तक 22 को 30 ले यसरी भन्छ, पर्खाल निर्माण गरिदिने र देश मोद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। यहाँनिर तपाईँ र मैले यो खण्डलाई र यो पुस्तकलाई तपाईँले हेर्नुभयो भने इजिकियलको पुस्तक चाहिँ त्यो बेलाको समयमा हो जतिखेर नबुकदनेस्सरको राजाको शासनको पालामा चाहिँ यरुशलेमका जति पनि यहुदी घरानाहरूलाई चाहिँ कैदमा पारेर लगेको समय पछाडिको यो कथा चाहिँ बेबिलोन एरियामा हो, बेबिलोनको ठाउँमा भएको हो। अनि यो घटनामा आउँदै गर्दाखेरि जति पनि इजरायलीहरू यरुशलेमका सबै वासीहरू चाहिँ शरणार्थीको जीवन बिताउँदै गरेको समयमा भएको कुरो हो। हामी सबैलाई थाहा छ, कैदमा लाँदै गर्दा पहिलोचोटि दानिएललाई लगेको थियो अनि दोस्रोचोटि हामी देख्दछौँ इजिकियललाई लगेको हो। इजिकियल एउटा पुजारी हो, त्यो मात्र नभएर इजिकियल एउटा अगमवक्ता पनि हो। अनि यो खण्डलाई तपाईँ र मैले इजिकियलको पुस्तक सुरुदेखि तपाईँले पढ्नुभयो भने नि एक खालको प्रकाशको पुस्तक जस्तै त्यो अन्तिमको दोस्रो आगमनको कुरोहरू र नियाको कुरोहरू जोड दिएको छ। अनि परमेश्वरले चाहनु भएको, परमेश्वरले यो भन्नुहुन्छ, परमेश्वरले यो गर्दै हुनुहुन्छ, परमेश्वरले यो कुरो राखिदिनु भएको छ भनिकन इजिकियलको कुरोलाई आउँदै गर्दा जतिखेर इजिकियलको पुस्तकमा तपाईँले हेर्नुभयो भने यरुशलेमका जति पनि यहुदी घरानाहरूको सबै कैदमा परेर जाँदै गरेको बेबिलोनको ठाउँमा बस्दै गर्दा पनि त्यहाँनिर बेबिलोनीहरूको जस्तो रहन सहन थियो, सबै उनीहरूले गर्ने कार्यहरू चाहिँ परमेश्वर विरुद्ध भएको छ, परमेश्वर विरुद्ध भएको हामी देख्दछौँ। यहाँनिर तपाईँले मजाले पढ्नुभयो भने यो खण्डलाई धेरै परमेश्वरको मन नपर्ने कामहरू गरेको छ। हुँदा त्यो समयको पुजारीहरूले पनि परमेश्वरको विरुद्धमा उल्टो अगमबाडीहरू गरेको हामी देख्दछौँ। अनि परमेश्वरको विरुद्धमा परमेश्वरले मन नपर्ने कुरोहरू इजिकियलको त्यहाँनिर पुस्तकमा हामी देख्दछौँ। त्यो समयको इजरायलीहरूले, त्यो समयको यहुदी जातिहरूले चाहिँ त्यो काम गर्दै गर्दा परमेश्वरको क्रोध त्यो जातिहरूमाथि त्यहाँनिर हामी देख्दछौँ। अनि जतिखेर यो खण्डलाई तपाईँले हेर्नुभयो भने इजिकियल अगमवक्ताकोमा परमेश्वरको आवाज आउँछ, परमेश्वर बोल्नुहुन्छ। अनि एउटै कुरो यहाँ देख्दछौँ हामी, के भन्दैछ भने पर्खाल निर्माण गरिदिने र देश मोद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। आजको वचनको शीर्षक चाहिँ हामी धाँधोमा उभिने व्यक्ति। तपाईँ र मैले धाँधोमा उभिने व्यक्ति भन्दै गर्दाखेरि एउटा पुलको उदाहरण पनि लिन सक्नुहुन्छ। पुलले मान्छेलाई आउने जाने काम गर्दछ। धाँधोमा उभिदिने व्यक्ति, परमेश्वरले त यस्तो एउटा व्यक्ति खोज्दैछ जो चाहिँ मेरो विश्वासमा आउँछ। यदि कोही पनि यत्रो यो समुदाय बिचमा एउटा व्यक्ति मैले भेटेँ भने यो सबै कुरोलाई म छुटकारा दिँदैछु। तर परमेश्वरले भन्नुहुन्छ मैले सबै व्यक्तिले हेर, तर एउटै पनि त्यो व्यक्ति मैले भेटिनँ मेरो पर्खाल निर्माण गरिदिने। म तपाईँलाई यो वचनको खण्डलाई लाँदै गर्दा पवित्र आत्माले मलाई थाहा छैन कहाँ डोराउँछ, तर तपाईँ र म चाहिँ नि यो पुस्ताको धाँधो हौँ। हालेलुया। जसरी तपाईँ र म हिजोको दिनको त्यो पापको समयको जीवनको व्यतीत गर्दै गर्दा परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई धाँधोको रूपमा पठाउनु भयो, येशूद्वारा तपाईँ र म बाँचेका छौँ। अब यस्तो व्यक्ति परमेश्वरले खोज्नुहुन्छ। तपाईँ र म चाहिँ नि त्यो धाँधो हुन आवश्यक छ। जतिखेर इजिकियलको पुस्तकमा यो खण्डलाई तपाईँले हेर्नुभयो भने नि एउटा व्यक्ति चाहिँ मेरो मलाई विश्वास गर्ने व्यक्ति भेट्यो भने म नाश चाहिँ गर्दिनँ भन्दैछ यहाँनिर। हालेलुया। अनि यहाँनिर तपाईँले मजाले पढ्नुहोस्। तपाईँले घरमा जाँदाखेरि पर्खाल निर्माण गरिदिने र देश मोद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बिच मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। परमेश्वरले तपाईँ र मलाई जहिले पनि हेर्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो बिचमा यस्तो एउटा व्यक्ति खोज्नुहुन्छ जो चाहिँ तपाईँ र मेरो लागि एउटा धाँधोको रूपमा। तपाईँ र म श्रीमान श्रीमती, तपाईँको परिवार, तपाईँ एउटा समाजमा हुनुहुन्छ, तपाईँको साथी सङ्गतको बिचमा, तपाईँको जागिरको एरियामा तपाईँ र म धाँधो हुन आवश्यक छ।
धाँधो भन्दै गर्दाखेरि यहाँनिर विश्वासमा अडिने मात्रै होइन, त्यो समयको यो पुस्तकमा तपाईँले पढ्दै गर्नुभयो भने नि विश्वासमा उभिने त परै जाओस्, यो चाहिँ पाप हो भनिदिने व्यक्ति पनि पाएको थिएन। धाँधोमा उभिदिने मान्छेले चाहिँ नि, हामी कतिचोटि धाँधो भन्दै गर्दा प्रार्थना गर्ने व्यक्ति पक्का हो, धाँधोमा उभिदिने व्यक्तिले प्रार्थना चाहिँ गर्छ, तर एउटा कुरो धाँधोमा उभिदिने व्यक्तिले नि प्रार्थना मात्रै गर्दैन, पापलाई चाहिँ पापै भन्छ, पाप हो भनेर भन्दछ। अनि यस्तो यो समयमा छौँ हामी, तपाईँ र मेरो निम्ति चाहिँ आज तपाईँ र मेलाई परमेश्वरले, प्रभु यीशुले जसरी एउटा धाँधो भएर हामीलाई जीवन दिनुभएको छ, तपाईँद्वारा नि तपाईँको श्रीमान बाँच्दैछ, तपाईँद्वारा नि तपाईँको आफन्त बाँच्दैछ। तर तपाईँ र म त्यो बिचको धाँधो हौँ, तपाईँको परिवारमा तपाईँ धाँधो भएर उभिनु भएको छ होला। यो खण्डलाई त जतिखेर तपाईँ र मैले हेर्छौँ भने दोस्रो इतिहासको 7:14 भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। यहाँनिर मिठो कुरा गरेको छ। यो इतिहासको पुस्तकलाई तपाईँले हेर्नुभयो भने नि यो खण्डलाई पनि तपाईँले जोड्नुभयो भने यहाँ भएको राजाहरूले परमेश्वरलाई गर्ने महिमा गरेको छैन। जसरी तपाईँ र मैले इतिहासको पुस्तकलाई तपाईँले माथिबाट हेर्दै गर्नुभयो भने नि मन्दिर निर्माण गर्ने, फेरि परमेश्वर विरुद्ध काम हुने, परमेश्वरको गलत अर्थ लाउने, फेरि त्यो मन्दिर नष्ट भएको छ। तर परमेश्वरको वचनले तपाईँ र मलाई एउटै कुरा देख्दछ कि यहाँ के भन्दैछ भने मेरो आफ्नै नाम दिएको प्रजाले चाहिँ यहाँनिर भनिएको छ, नम्रपूर्वक मेरो निम्ति मेरोमा आएर के भनेको छ, फेरि पढ्नेछु ल। यदि मेरो आफ्नै नाम दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ भने धाँधोमा उभिने व्यक्तिले प्रार्थना गर्छ। सुन्नुहोस् है, यहाँनिर मैले इजेकलको पुस्तकलाई जोड्दै गर्दाखेरि मैले इतिहासमा लगेँ। तपाईँ र मेरो जीवनमा नि कतिचोटि यस्तो खालको सिचुएसनमा आइपुग्छौँ, अब हुँदैन सक्यो भन्ने बिचमा पनि नि परमेश्वरले जहिले पनि हामीलाई कृपा गर्नुहुन्छ। परमेश्वरको इच्छा चाहिँ मानिस जातिलाई नष्ट गर्नु होइन। यो समयको इजिकियलको पुस्तकमा तपाईँले हेर्नु भने सबै यरुशलेममा भएको व्यक्तिहरूले नि परमेश्वरको विरुद्ध काम गर्दै थियो। त परमेश्वरको इच्छा चाहिँ नि त्यो बिचमा एउटै व्यक्ति चाहिँ मेरो निम्ति मेरो विश्वासमा उठ्छ भने नि म उनीहरूलाई क्षमा दिन्छु भन्दैछ। मेरो विश्वास उठ्दै गर्दा नि उनीहरूले गरेको पाप चाहिँ पाप हो भनिदियो भने चाहिँ म त्यो जातिलाई नै म रक्षा गर्छु। परमेश्वरको इच्छा चाहिँ तपाईँ मलाई नाश हुनु होइन, परमेश्वर तपाईँ मलाई जीवन दिन आउनुभएको। आमेन, हालेलुया। र परमेश्वरले चाहनुहुन्छ तपाईँद्वारा एउटा तपाईँको बिचको मानिसहरू बाँचेको, तपाईँ र म एउटा धाँधो भएको चाहनुहुन्छ। तपाईँ र मैले धेरै यस्तो व्यक्तिहरू देख्दछु बाइबलमा जो व्यक्ति चाहिँ धाँधो भइकन आउनुभएको छ, एउटा ग्यापमा उभिने व्यक्ति भएर आएको छ, सजिलो चाहिँ छैन। जो व्यक्ति धाँधोमा उभिन्छ नि त्यो व्यक्तिले प्रार्थना मात्रै गर्दैन, त्यो व्यक्तिले चाहिँ यो चाहिँ पाप हो भाइ, यो चाहिँ पाप हो बहिनी, श्रीमान यो चाहिँ पाप हो, यो चाहिँ श्रीमती पाप हो भन्नु सक्नु चाहिँ पर्छ। whoever stand on the gap they need to point the right or wrong। हामी कतिचोटि धाँधोमा उभिने व्यक्तिहरू हामी छौँ। मण्डलीले प्रार्थना गरेको छ तर गलतलाई गलत भन्नु सक्दैनौँ। तर धाँधोमा उभिने व्यक्तिले चाहिँ परमेश्वरको इच्छा चाहिँ यो हो कि आज तपाईँ र म हाम्रो परिवारको निम्ति प्रार्थना गर्छौँ, अवश्य परमेश्वरले चाहनुहुन्छ। यति हामी प्रार्थना गर्छौँ तर तपाईँ र म एउटा कुरो गर्न सक्दैनौँ। मेरो श्रीमान गलत छ भने, मेरो श्रीमती गलत छ भने, मैले देख्दै गरेको गलत कुरा तपाईँ चाहिँ गलत हो भन्नु चाहिँ डराउँछौँ। तर whoever stand on the gap they can point the sinलाई चाहिँ sin भन्छ उभिएर, त्यो व्यक्ति परमेश्वरले खोज्नुहुन्छ। हालेलुया। अनि यहाँनिर मैले तपाईँ र मैले हेऱ्यो भने अब्रामको जीवनमा भतिज लुतको सदोम र गमोराको कहानी तपाईँले हेर्नुभयो भने जसरी अब्राममा आउँछ परमेश्वरको वचन, परमेश्वरले अब्रामलाई आशिष दिएको छ, परमेश्वरले अब्रामद्वारा सन्तान खडा गरेको छ, परमेश्वरमा वचन आउँदै गरेको तपाईँ र मैले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने नि सदोम र गमोराको कहानीमा परमेश्वरले नष्ट गरेको हामी देख्दछौँ। सदोम र गमोरा नष्ट गर्नुभन्दा अगाडि परमेश्वरले अब्रामसँग भनेको छ अब यो सदोम र गमोरालाई म नष्ट गर्दैछु। यति डरलाग्दो पाप फैलिएको थियो सदोम र गमोरामा, तपाईँले पढ्नुभयो भने डरलाग्दो कुरोहरू छ। म पढ्दै थिएँ, यति नराम्रो कुरोहरू छ। हुँदा तपाईँले त्यो पढ्नुभयो भने के पनि पाउनुहुन्छ भने स्वर्गदूत लुतको घरमा आएको हुन्छ। लुतको घरमा आउँदै गर्दा पनि नि स्वर्गदूतलाई आएको पाहुना देख्दै गर्दा नि त्यो सदोमको मानिसहरूले चाहिँ, पुरुषहरूले चाहिँ व्यभिचार गर्न आएको हुन्छ। तर लुतले त्यहाँनिर दिएको छैन। अनि भन्दै गर्दा परमेश्वरको स्वर्गदूतहरूले त्यो लुतलाई भगाएको छ। लुतलाई भन्छ तँ अनि तेरो छोरीहरूको ज्वाइँहरूलाई भन्
अब म यो देशलाई नष्ट गर्दैछु। यो कहानीलाई मैले भन्दै गर्दा नि अब्रामको जुन समयमा नि अब म सदोम र गमोरालाई नष्ट गर्छु भन्दै गर्दा नि अब्रामले नि कस्तो तरिकाले धाँधो बनिएको छ तपाईँलाई थाहा छ? अब्रामले भनेको छ, तपाईँले देख्नुहुन्न त्यहाँनिर नि कोही न कोही त व्यक्ति धर्मी छ होला, त्यो धर्मी अरूको पापले गर्दा त्यो धर्मी मर्छ होला भन्दै गर्दाखेरि 50 जना धर्मीजनको कुरा गरेको छ, फेरि 45 जनाको कुरा लिएको छ। उसले अब्रामले चाहिँ त्यो इन्टरसेसन परमेश्वरसँग गरेको छ। 50 जना छ होला धर्मी, यदि 50 जना धर्मी छ भने त्यो अरू सबैले गरेको पापले त्यो धर्मीले गरेको धर्म काम त त्यो 50 जनाले गरेको सही काम त व्यर्थ भयो त भन्दै गर्दा 45 मा झारेको छ, 35 मा झारेको छ, 30 मा झार्दै गर्दाखेरि 10 जना 5 जना पुगे पछाडि परमेश्वरको त्यो स्वर्गदूतहरू छोडेर गएको छ। अनि अब्राम चाहिँ परमेश्वरसँग बात गरेको हामी देख्दछौँ। त्यो इन्टरसेसन जसरी अब्रामले चाहिँ त्यो देशको नष्ट हुने कुरोहरूलाई गर्दै गर्दा परमेश्वरमा आएर चाहिँ धर्मीजनको कुरा गर्दै गर्दाखेरि अन्तिममा लुतको उसको भतिजको परिवारहरू हामी बाँचेको देख्दछौँ। तर जतिखेर सदोम र गमोराबाट भाग्दै गर्दाखेरि लुतको श्रीमतीले फर्केर हेर्दै गर्दाखेरि नुनको ढिक्का भएको हामी बाइबलमा पाउँछौँ। अनि जतिखेर त्यो अब्राम चाहिँ एउटा धाँधो भएर उभियो, उसको भतिज बाँचेको छ। हालेलुया। अनि तपाईँ र म चाहिँ नि त्यो धाँधो हुन आवश्यक छ। यो पुस्तालाई चाहिएको चाहिँ नि प्रार्थना गर्ने आमा, प्रार्थना गर्ने बाउ, प्रार्थना गर्ने जवान मात्रै होइन, धाँधोमा उभिने व्यक्तिले चाहिँ नि गलतलाई गलत चाहिँ भन्नै सक्नुपर्छ। अहिले हाम्रो मण्डलीका हाम्रो पुस्ताहरूलाई कसैलाई केही भन्नु, नराम्रो कुरोहरू गर्नु गर्दाखेरि नि हामीलाई मन दुख्छ। तर तपाईँ र मैले कोही व्यक्तिले नराम्रो गर्दैछ र तपाईँले उसको लागि नि भाइ यो चाहिँ गलत हो भन्दै गर्दा यो त्यो भाइको नाम चाहिँ नि जीवनको पुस्तकमा हुन्छ नि त्यो चाहिँ सही हो। हालेलुया। धाँधोमा उभिने व्यक्तिले प्रार्थना गर्छ। त्यो मात्र नभएर यहाँनिर तपाईँ र मैले अब्रामको कहानीलाई जोड्न चाहे। तपाईँ र मेरो धेरै तरिकाको यो धाँधोको बाइबलमा हामी हेर्दछौँ। अनि जतिखेर यो अब्रामले गरेको इन्टरसेसन परमेश्वरसँगको प्रार्थना गफले गर्दाखेरि उसको भतिज बाँचेको छ। उसको बुहारी जतिखेर फर्किँदै गर्दाखेरि नि त्यो बुहारीको याद चाहिँ त्यो सदोम र गमोराकै रहनसहनमा भएको कारणले गर्दा फर्किँदै गर्दा नुनको ढिक्का भएको हो। किनकि त्यो सहर चाहिँ श्रापित सहर थियो। आज तपाईँ र म प्रभु येशूलाई पाएका छौँ, हामी एकदम आशिषित छौँ। हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा छ। तपाईँ र मेरो परिवारमा रहेको व्यक्तिको निम्ति तपाईँ र म धाँधो, येशू अब नि फेरि उद्धार मुक्ति दिन आउनुहुन्न। येशूले तपाईँ र मद्वारा चाहिँ उद्धार मुक्ति ल्याउनुहुन्छ। हालेलुया। अनि त्यो व्यक्ति तपाईँ र म हुँ। अबको यो पुस्तालाई चाहिएको चाहिँ आज तपाईँ र म चाहिँ जतिखेर तपाईँ र मेरो साथी सङ्गतमा जाँदै गर्दाखेरि नि तपाईँ र मेरो जति हामी त्यो साथी सङ्गतमा हिँड्छौँ नि त्यो व्यक्तिको जीवनलाई हेर्नुपर्ने कुराहरूबाट जोडिएको चाहिँ नि उद्धार मुक्तिमा जोडिन्छ। हालेलुया। हामी कतिचोटि कुनै साथीलाई हेर्दै गर्दा, कुनै पनि आफन्तलाई हेर्दै गर्दा नि उनीहरू सबै कुरोको सम्पन्नमा हुँदै गर्दा दे आर गुड, कति राम्रो परिवार। तर मेरोबाट प्रश्न चाहिँ त्यो परिवार त्यतिखेर राम्रो हुन्छ जतिखेर तपाईँले त्यो परिवारलाई येशूमा ल्याउनुहुन्छ। हालेलुया। अनि अहिलेको यो पुस्तालाई चाहिएको भलाइ तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको परिवारमा मलाई थाहा छ तपाईँले गरेको कतिवटा कार्यहरू मण्डलीमा हेर्दैछु तपाईँहरू एउटा धाँधो भएर उभिनु भएको छ। श्रीमानको निम्ति तपाईँ श्रीमती धाँधो हुनुहुन्छ। भलाइ त्यो श्रीमान गलत छ, नगर्ने कुरोहरू गर्दै गरेको पनि तपाईँले प्रार्थना गरेर हरेक समय भनिरहनु भएको छ। त्यो चाहिँ बहुत सबैभन्दा असल कुरो हो। अनि किनकि परमेश्वरले चाहनुहुन्छ सबै उहाँको सृष्टि मानिसहरू चाहिँ नि प्रभुमा आएको बाँचेको चाहनुहुन्छ। हालेलुया। यहाँनिर अब्रामको कहानीलाई मैले जोड्न चाहे। धेरै यस्तो व्यक्तिहरू छ जो चाहिँ धाँधो भएर उभिनु भएको छ। मोसालाई तपाईँले हेर्नुभयो भने नि मोसाको त्यो मिश्र देशको यात्रादेखिको सुरु हुँदै गर्दाखेरि हुँदा हुँदा धाँधो भएर उभिँदै पनि नि उसले दूत र महबग्ने देश गुमाउनु परेको छ। तर दूत र महबग्ने देश गुमाउनु पर्यो भन्दैमा मोसा चाहिँ नरक गएको छैन, स्वर्ग नै गएको छ। हालेलुया। अनि धाँधोमा उभिनु चाहिँ सजिलो छैन। कसैको निम्ति तपाईँ धाँधो हुनुहुन्छ भने नि तपाईँलाई राम्रो चाहिँ भन्दैन। तपाईँले उसको गलतलाई देखाउन सक्नुहुन्छ, उसको भलाइलाई सोच्नुहुन्छ, उसलाई प्रार्थना गरिदिनुहुन्छ, सत्य कुरोलाई तपाईँ भन्नु सक्नुहुन्छ। हालेलुया। Whoever stand on the gap, they gonna pray, but they gonna point, they gonna show right or wrong. त्यो कुरो चाहिँ भन्नु सक्नुपर्छ। यो पुस्तामा तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू हौँ। तपाईँले तपाईँको परिवारमा नि तपाईँ श्रीमती होला, श्रीमानको निम्ति कति प्रार्थना गर्नुहुन्छ, कति सहनुहुन्छ, कति गर्दै हुनुहुन्छ नि। तपाईँ सोच्नुहोस् तपाईँ धाँधो भएर त्यो श्रीमानको निम्ति तपाईँ छैन भने त्यो श्रीमान बाँच्नु सक्दैन। अब
तपाईँ नै एउटा धाँधो हो। तपाईँ त्यो ठाउँबाट उभिँदै हुनुहुन्छ। तपाईँ बाउआमा छोराछोरी कति गाह्रो अवस्थामा छ होला, तपाईँको जतिवटा सम्झौताले पनि नानीहरू मान्दै छैन। नेभर गिभ अप। म कसैलाई भन्दछु, हामी हरेस खाने व्यक्ति होइनौँ, हामी चाहिँ आशा नभएको व्यक्ति होइनौँ। हाम्रो आशा चाहिँ येशूमा हुँदै गर्दाखेरि नि त्यो असम्भवलाई पनि सम्भव बनाउने प्रभु येशू हाम्रो बिचमा हुनुहुन्छ। आमेन, हालेलुया। तर तपाईँ र म चाहिँ यो पुस्तामा चाहिएको, तपाईँको परिवारलाई चाहिएको, तपाईँको जवानी अवस्थालाई चाहिएको नि त्यो धाँधो भएर तपाईँ र म उभिनु आवश्यक छ। धाँधोमा जो उभिन्छ तपाईँलाई अम्लाउँछ, तपाईँलाई दोष लाग्छ, तपाईँलाई नराम्रो भन्ला, तर तपाईँ उभिँदै गर्दाखेरि नि तपाईँको जीवनबाट त्यो व्यक्ति बाँच्दैछ। त्यो नरकको भट्टीबाट त्यो परिवारलाई बचाउँदै हुनुहुन्छ। त्यो श्रीमतीलाई, त्यो श्रीमानलाई, त्यो तपाईँको जातीय जवानको बिचमा, तपाईँको आफन्तको बिचमा तपाईँ धाँधो भएर उभिन आवश्यक छ। हालेलुया। आज मोसाको जीवनमा तपाईँले हेर्नुभयो भने जतिखेर तपाईँले 10 आज्ञाको पाठी लिन सिनाई पर्वतमा जानुभयो नि, मोसा गएर फर्किँदै गर्दाखेरि नि भरको समुदायले मिलेर सुन बटुलेर मूर्ति बनाएको छ। अनि परमेश्वरको क्रोध आउँदै गर्दाखेरि नि मोसाले बिन्ती प्रार्थना गरेको छ परमेश्वरका, नगरिदिनुहोस्, नष्ट नगरिदिनुहोस्। हालेलुया। भलै तपाईँ र मेरो सर्कलको कतिवटा गलत पिक्चरहरू देख्दै गर्दा नि तपाईँ र म त्यो धाँधोमा उभिँदै गर्दा we gonna stand and pray. हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ। हालेलुया, हालेलुया। यहाँनिर तपाईँ र मैले दोस्रो इतिहासको पुस्तकमा तपाईँले हेर्नुभयो भने हिजकिया राजाले जुन तरिकाले ऊ धाँधोमा उभिनु भयो नि, धाँधोमा उभिँदै गर्दा हि स्ट्यान्ड अन द ग्याप। त्यो राजाहरूले गरेको निर्माण गर्दै गर्दाखेरि फेरि ऊ परमेश्वरको विरुद्धमा उठेर परमेश्वरलाई मन नलाग्ने काम गर्दै गर्दा मन्दिर निर्माण गर्न नसकेको कुरो इतिहासको पुस्तकमा तपाईँले हेर्नुभयो भने हिजकियाले गरेको छ। यहाँनिर दोस्रो इतिहासको पुस्तक 29को 3देखि 5मा तपाईँले हेर्नुभयो भने आफ्नो शासनको पहिलो वर्षको पहिलो महिनामा तिनले यहोवाको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। तिनले पुजारी र लेवीहरूलाई भित्र ल्याए, तिनीहरूलाई पूर्वतिरको चोकमा भेला गराए र भने, हे लेवी हो, मेरो कुरा सुन, अहिले आफूलाई पवित्र बनाऊ। यहोवा तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र बनाऊ, पवित्र स्थानबाट सबै अशुद्धताहरूलाई हटाऊ। यहाँनिर हिजकिया राजाले गरेको यो निर्माणलाई नै तपाईँले हेर्नुभयो भने नि भलाइ त्यो समयमा सबै अशुद्ध भइसकेको, सबै व्यक्तिहरू पापमा कार्यहरूमा जाँदै गर्दाखेरि हिजकिया राजाको पालामा आउँदै गर्दाखेरि उसले सबैभन्दा पहिला चाहिँ उसले त्यहाँनिर मन्दिर खडा गरेको छ, अशुद्ध कुरोहरूलाई पवित्र बनाएको छ। यहाँनिर यो कुरोलाई हेर्दै गर्दाखेरि नि हिजकिया राजा एउटा धाँधो भएर उनीहरूको लागि उभिएको छ। हालेलुया। धाँधो भन्ने कुरोलाई, स्ट्यान्ड अन द ग्याप भन्ने कुरोलाई चाहिँ हामी प्रार्थनामा आत्मिकीको कुरोलाई मात्रै होइन, यो कुरो तपाईँले भौतिक कुरोमा पनि येशूको दयालाई तपाईँले देखाउन सक्नुहुन्छ। कतिचोटि त्यो धाँधो भएर अभावको बिचमा तपाईँ पुग्न आवश्यक छ। तपाईँ र म जुन तरिकाले हाम्रो मण्डलीले गर्ने कार्यहरू बिचमा तपाईँ र मैले यो बुझ्न आवश्यक छ कि मण्डली चाहिँ यो अहिलेको पुस्ताले जान्नुपर्ने चाहिँ एउटा धाँधो हो। जस मानिसहरूलाई आवश्यक पर्छ हरेक खाँचोमा, अभावमा, आत्मिक, भौतिक, शारीरिक कुरोमा उभिने मण्डली हुन आवश्यक छ। हालेलुया। यहाँनिर मैले हिजकियाको राजाको कुरा गर्दै गर्दा उसले त्यो मानिसहरूले बनाउन नसकेको मन्दिरलाई निर्माण गर्दै गर्दा उसले सुरु गरेको छ, अशुद्धलाई शुद्ध बनाएको छ, लेवीहरूलाई पुजारीहरूलाई बोलाएको छ, तिमीहरू आओ, अब तिमीहरू शुद्ध हुनुपर्छ। त्यो मन्दिरमा भत्किएको कुरोलाई बनाएको छ। हालेलुया। आज जो तपाईँ र मैले धाँधोमा उभिने कुरोलाई गर्दै गर्दा नि तपाईँ र म त्यो धाँधोहरू हौँ। जतिखेर तपाईँ र म उभिन्छौँ नि तपाईँले सुरु गर्नुहुन्छ, बिस्तारै तपाईँले निर्माण गर्नुहुन्छ। तपाईँको परिवारको सर्कलमा भलाइ तपाईँले मात्रै प्रभु पाउनु भएको छ होला, तपाईँको आफन्तले पाएको छैन होला, तपाईँको साथी सङ्गतमा, तर तपाईँद्वारा येशूले त्यो ब्रिजले तपाईँ हुँदै हुनुहुन्छ। अब फेरि येशू उद्धार दिन आउनुहुन्न। येशूले उद्धार हाम्रो लागि, हाम्रो निम्ति हामीलाई दिइसक्नु भएको छ र सबैलाई उद्धार दिनुभएको छ। मानिसहरूमा त्यो कुरो पुर्याउन त्यो धाँधो तपाईँ र म हुन आवश्यक छ। हालेलुया। सजिलो छैन। हामी कतिचोटि विश्वास गरेका छौँ, आनन्दले बस्छौँ, अनि हामी बाँचेका छौँ भइगयो नि। कोही व्यक्ति गलत देख्दै गर्दा, कोही व्यक्ति प्रभुमा नदेख्दै गर्दाखेरि हामीलाई भन्नु मन लाग्दैन हाम्रो परिवार सेफ छ त, तर परमेश्वरको क्रोध नि,
परमेश्वरले हामीलाई दया नै गर्नुहुन्छ। त्यो क्रोधको बिचमा पनि तपाईँ र म त्यो व्यक्तिको निम्ति उभिँदै गर्दाखेरि नि, प्रार्थना गर्दै गर्दा, त्यो व्यक्तिको पापलाई तपाईँले देखाउँदै गर्दाखेरि नि, तपाईँ र मेरो लागि परमेश्वरले त्यो व्यक्तिको जीवनमा पनि छुटकारा ल्याउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। धेरैवटा खण्डहरू हामी हेर्दछौँ। यहाँनिर तपाईँले पढ्नुभयो भने मोसाको पुस्तकमा मोसाको विषयबाट भजनको पुस्तक 106 को 23ले यसरी भन्दछ दाउदले, यसकारण उहाँले तिनीहरूलाई नाश गर्छु भन्नु भएको थियो, तर उहाँको विनाश पर्ने क्रोध हटाउनलाई उहाँका चुनिएका जन मोसा उहाँको सामुन्ने खडा भयो। हालेलुया। हामी सबैलाई थाहा छ दोस्रो आगमन अनि नियाको कुरोहरूलाई अनि नरक चाहिँ यस्तो छ भन्ने कुरोलाई हामी थाहा छ, हामीले देखेका छौँ। कोही व्यक्ति प्रभु नपाउँदै गर्दाखेरि नि, नपाएको व्यक्तिलाई तपाईँले भेट्दै गर्दा अथवा कोही व्यक्ति परमेश्वरको सेवकैदेखि टाढा हुँदै गर्दाखेरि नि, आज जसरी यहाँनिर मोसा एउटा खडा हुनुभयो, धाँधो भएर उभिनु भयो इजरायलीको निम्ति। तपाईँ र मैले हेर्ने भने त इजरायलीहरूको त्यो यात्राको सुरुमै परमेश्वरले नि इजरायलीलाई नष्ट गर्ने त्यस्तो व्यवहारहरू गरेको थियो, त्यस्तो कार्यहरू गरेको थियो। तर बारम्बार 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 मोसा धाँधो भएर उभिएको छ। हालेलुया, हालेलुया। सजिलो भएन मोसालाई, तर तपाईँ र म जब एउटा धाँधो भइकन उठ्दछु भने नि, तपाईँ र मेरो जीवनमा सजिलो पनि छैन। तर परमेश्वरले चाहनुहुन्छ तपाईँद्वारा चाहिँ नि तपाईँको श्रीमान प्रभुमा आउँछ, तपाईँद्वारा नि तपाईँको श्रीमती, तपाईँद्वारा तपाईँको छोराछोरी परिवर्तन हुँदैछ, तपाईँ छोराछोरीद्वारा नि तपाईँको नि आमा बाउ परिवर्तन हुन्छ। तर तपाईँ र म चाहिँ उभिनु चाहिँ पर्छ। धाँधोमा उभिने व्यक्तिले पक्का प्रार्थना गर्छ, पश्चाताप गर्छ। त्यो मात्र नभएर धाँधोमा उभिने व्यक्तिले पापलाई पाप देखाउन सक्छ। आज तपाईँलाई मैले इजिकियलको पुस्तकमा भन्दै गर्दाखेरि नि, मैले त्यो सबै मानिसहरूलाई खोजेँ, कोही व्यक्ति मेरो निम्ति मलाई विश्वास गर्ने कोही छ कि, एउटै छ भने पनि मेरो विश्वासमा उभिएर त्यो चाहिँ पाप हो भनिकन भन्दैछ भने पनि त्यो सहरलाई म बचाउँछु भन्दा एउटै पनि देखेन भन्छ। यो कुरोलाई तपाईँ र मैले हेऱ्यौँ भने तपाईँ र म प्रभु येशूलाई पाएका छौँ। तपाईँ र मेरो नाम जीवनको पुस्तकमा छ। तपाईँ एउटा धाँधो बनाइकन परमेश्वरले खडा गर्नुभएको छ। हालेलुया। अनि तपाईँ र मेरो जीवनबाट तपाईँ र मैले गर्नुपर्ने कुरोहरू चाहिँ वी अल प्रे, हामी प्रार्थना गर्छौँ। तपाईँ र म प्रार्थना गर्छौँ, यति धेरै प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। जति धेरै प्रार्थना गर्नुहुन्छ नि, त्यति नै तपाईँ र मलाई प्रार्थनाले चाहिँ नि पाप र नि सत्य कुरोलाई देखाउँदछ। तपाईँ र मेरो जीवनबाट तपाईँ र म धाँधोमा उभिने व्यक्तिहरू हौँ। तपाईँले त्यो समयको इजिकियलको पुस्तकमा भएको यरुशलेमको जातिहरूले के गर्दै थाहा छ, पुजारीहरूले पनि नि झुटो अगमबाडी गरेको छ। त्यो मात्र नभएर नि परमेश्वरको बहुत झुटो कामहरू गरेको छ। धाँधोमा उभिने व्यक्तिले चाहिँ नि प्रार्थना गर्दै गर्दा जीवन चाहिँ नि संसारको जिउँदैन, झुटो गवाई दिँदैन, जिउँछ, पवित्रतामा रहेर जिउँछ। परमेश्वरले तपाईँद्वारा काम गर्नुहुन्छ। हामी कतिचोटि हाम्रो प्रार्थना मात्रै काफी हुन्छ। अहिले त झन् मोडर्न वर्ल्ड छ, मिडियाको जमाना छ, हामीलाई धेरै रमझम मनपर्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ नि त्यो धाँधो हुनुहुन्छ। इजिकियलको पुस्तकमा भएको व्यक्तिहरू, त्यो यरुशलेमका त्यो बेबिलोनको दासत्वमा रहेका कैदमा परेका व्यक्तिहरू पनि नि चान्चुने व्यक्तिहरू थिएन भन्छ। त्यो समयका पुजारीहरू पनि नि परमेश्वरको विरुद्धमा खडा भएको थियो, झुटो अगमबाडी गरिरहेको थियो। यरुशलेम चाहिँ पर्खाल अब नाश हुँदैन भनेर भन्दै थियो, तर यरुशलेमको पर्खाल चाहिँ नि नबुकदनेस्सरले अलरेडी नै नाश गरेको हामी पाउँछौँ। हामी कतिचोटि नि प्रार्थना गर्छौँ अनि हाम्रो जीवनशैली राम्रो हुँदैन, बेर पऱ्याउने संसारमा नाचेकै छ, हरेक कुरो गरेको छ। धाँधोमा उभिने व्यक्तिले नि पवित्र जीवन जिउँछ। हिजकिया राजाले जतिखेर नि प्रार्थना गर्ने वेदीलाई नि त्यो मन्दिरलाई खडा गर्दै गर्दा उसको पालामा धाँधो भएर आउँदै गर्दा नि उसले पुजारीहरूलाई बटुरेको छ र शुद्ध बनाएको छ, पवित्र बनाएको छ। हालेलुया। मलाई थाहा छ तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तर मोसाले जस्तो तपाईँ र मैले मोसाले कहिले पनि हरेस खाएको छैन। तपाईँ र म त्यो धाँधोहरू हौँ। हालेलुया। नियमियाको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यो पर्खाललाई निर्माण गरेको हामी देख्दछौँ। 3 र 4 तिर तपाईँले हेर्नुभयो भने त्यो सहरलाई
नेहेमियाले निर्माण गरेको छ। एउटा धाँधो भएर नेहेमिया उभिएको छ। नेहेमियाको पुस्तकमा तपाईँले हेर्नुभयो भने यहाँनिर describe Nehemiah rebuilt a wall of Jerusalem with the help of the people. So Nehemiah trusting in God and taking practical steps to gain victory. Describe Nehemiah posting a guard to protect the city. So Nehemiah standing up to the enemy of Jerusalem. मैले नेहेमियाको कथालाई अलिकति जोड्न चाहे, मसँग समय कम्ती भएको कारणले गर्दाखेरि। नेहेमियाले त्यो सहरलाई फेरि पनि निर्माण गरेको हामी देख्दछौँ। अनि त्यो निर्माण चाहिँ कसरी गर्यो रे भन्दै गर्दाखेरि नि हामी कतिचोटि एउटा धाँधो हुँदै गर्दा हामी प्रार्थना गर्छौँ, तपाईँ र म धाँधो भएर उभिन्छौँ। उभिँदै गर्दाखेरि नि तपाईँ र म एउटा मण्डली छौँ, एउटा परिवार भएर बस्दै गर्दाखेरि नि तपाईँ एक्लैले गर्ने कतिवटा कार्यहरूमा तपाईँ सक्नुहुन्छ, तर धेरैवटा कतिवटा कुरोहरू हामी मण्डली छौँ, हामीले सामूहिकमा गरेको कुरोहरूले हामी विजय प्राप्त गर्छौँ। नेहेमियाले त्यो सहरलाई निर्माण गर्दै गर्दा नि उसले आफै गरेको छैन, भलाइ परमेश्वरले नियम दिएर काम गरेको छ, परमेश्वर तर ऊ एउटा धाँधो भएर उभिएको छ, तर धाँधो भएर उभिँदै गर्दा नेहेमियाले मानिसद्वारा काम गर्नुभएको छ। हालेलुया। यहाँनिर म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु, त्यो धाँधो भइकन तपाईँ उड्दै गर्दा नि त्यो भत्किएको कुरोलाई बनाउने कुरो चाहिँ धाँधोले गर्दछ। सुन्नुहोस् है, धाँधो चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ नि बिग्रिँदैछ त्यसलाई बनाउने काम गर्छ, भत्किएकोलाई निर्माण गर्ने काम गर्छ। तपाईँ र मेरो नि कतिचोटि यो आत्मिक कुरोलाई मात्र होइन, त्यो अभावको बिचमा पनि नि तपाईँ र म त्यो धाँधोमा उभिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाईँको छिमेकी, तपाईँको आफन्त, तपाईँको मण्डलीको कोही पनि खाँचोमा परेको छ भने नि तपाईँले मुठी खोल्नु पनि नि तपाईँ त्यो धाँधो भएर उठ्नु हो। हामी कतिचोटि ओभर स्मार्ट भएर आत्मिकी कुरोलाई मात्रै के अरे जीवनको पुस्तकको लागि मात्रै जोड दिँदै गर्दा नि तपाईँको व्यवहारबाट पनि नि तपाईँ धाँधोमा उभिँदै गर्दा त्यो व्यक्तिको नाम चाहिँ जीवनको पुस्तकमा आउने मौका पाउँछ। हालेलुया, हालेलुया। तपाईँ र मेरो जीवनमा हामीले जान्नुपर्ने चाहिँ जब जब त्यो ग्यापमा हामी देख्दछौँ, त्यो खाली ठाउँहरू भर्ने काम चाहिँ तपाईँ र मद्वारा परमेश्वरले गर्नुहुन्छ। आज हामी यति धेरै कुरोहरूमा हामी लब्ध भएर काम गरिरहेका छौँ अनि हामीले धेरैवटा चित्रहरूलाई देख्छौँ, धेरैवटा एम्प्टीनेसहरूलाई देख्छौँ। कुनै कुनै ठाउँमा नि तपाईँले ब्ल्याङ्क देख्नुहुन्छ होला। त्यो परिवारको अशान्ति तपाईँले देख्नु भएको छ, त्यो श्रीमान श्रीमतीको समस्या तपाईँले देख्नु भएको छ, त्यो भाइहरू देख्नु भएको छ। त्यो भाइलाई, त्यो परिवारलाई, त्यो जवानलाई चाहिने चाहिँ नि तपाईँ र म हो। यो सहरको निम्ति तपाईँ र मद्वारा यो सहरमा आशिष पाउँछ सहरले। हालेलुया। अनि जब तपाईँ उठ्नुहुन्छ नि धाँधो भएर, जतिखेर इजिकेलको पुस्तकलाई यो भन्दै गर्दाखेरि नि पक्का हो परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ, तपाईँ र मलाई परमेश्वरले हेर्नुहुन्छ। ए छोरा, एउटा व्यक्ति चाहिँ नि त्यो परिवारमा मैले पाएँ भने नि विश्वासको कुरा बोल्ने, त्यो चाहिँ गलत हो भनिकन पाएँ भने नि म त्यो परिवारलाई बचाउँछु भनिरहेको छ परमेश्वरले। हिजो मेरो परिवारसँग म गफ गर्दै गर्दा मैले मेरो माओलीको धेरै प्रचार गर्दै थिएँ। मैले भन्दै थिएँ मेरो फर्स्ट टाइम होला मेरो फ्यामिली हिजो गेट टुगेदर धेरै भएको, 8-12जना हामी सबै भएको थियौँ। अनि मैले भन्दै थिएँ नबाचेको मेरो परिवार माओलीहरू हुनुहुन्छ अनि हाम्रो जिम्मामा छ। परमेश्वरले नि त्यो परिवारलाई हेर्दै गर्दाखेरि नि पक्का हो त्यो परिवारले प्रभु यीशुलाई विश्वास गरेन भने आगोको भट्टीमा छ। त्यो क्रोध आउँदै गर्दा नि परमेश्वरले भन्दैछ, इजिकेलले आगो जस्तो भन्दैछ हामीलाई, त्यो परिवारको निम्ति चाहिँ नि एकजना व्यक्ति चाहिँ पुग्छ र त्यो व्यक्तिलाई प्रभुमा ल्याउँछ भने नि विश्वास गर्छ भने त्यो परिवार बाँच्दैछ। हालेलुया। तपाईँ र मेरो आफन्त छ, तपाईँ र मेरो नि यो सहरमा यति धेरै नेपालीहरू छ, मण्डली हामी 30वटा भन्दा धेरै छौँ। लेट्स स्ट्यान्ड। तपाईँ र म उठ्न आवश्यक छ। धाँधोले चाहिँ नि जोड्ने काम गर्छ, त्यो ग्यापलाई, एम्प्टीनेसलाई भरिने काम गर्छ। हेरिसबर्गमा हामी धेरै मण्डलीहरू छौँ अनि मण्डलीमा हामी इमानुएल मण्डली एउटा पर्छौँ। तपाईँ र म चाहिँ त्यो धाँधो हुन आवश्यक छ। हालेलुया। जतिखेर तपाईँ उठ्नुहुन्छ, तपाईँले हो मलाई थाहा छ यो मण्डलीको आमाहरू यति प्रार्थना गर्छ, मलाई मनपर्छ। प्रार्थना चाहिँ यति धेरै मैले गरेको देखेको छु आमाहरू। म तपाईँलाई त्यहाँदेखि उता जोड्न चाहिन, तर धाँधोमा उभिने व्यक्तिले चाहिँ जहिले पनि परमेश्वरमा रहेर त्यो बिचको परमेश्वरको क्रोधलाई देख्दै गर्दाखेरि नि तपाईँमा नि तपाईँको हृदय पोल्छ। हामी एकैचोटि दोस्रो आगमनको स्वर्गको दोस्रो आगमनको त्यो आगोलाई मात्रै सम्झिन्छौँ अनि हामी गर्न केही पनि सक्दैनौँ।
हाम्रो आफन्तको बिचमा नि प्रभु पाएको हुँदैन। हाम्रो जवानहरू कुलतमा फस्दै गरेको, श्रीमानहरू रङ ट्र्याकमा, श्रीमतीहरू रङ ट्र्याकमा हुँदै गर्दाखेरि नि परमेश्वरले त्यो हेर्दै गर्दाखेरि नि तपाईँलाई भन्दैछ, इजिकेलको कानमा आएर इजिकेललाई भनेको जस्तै नि तपाईँ र मलाई नि वचनद्वारा भन्छ, मेरो क्रोध छ यिनीहरूले गरेको हरेक कार्यहरूमाथि। तर यदि त्यो बिचमा नि कोही एकबाट यस्तो व्यक्ति आउँछ मेरो निम्ति र सही कुरो उनीहरूलाई भन्छ भने नि त्यो परिवारमा मेरो प्रेम जाग्दैछ। हालेलुया, हालेलुया। जब जब तपाईँ र म धाँधोमा उभिन्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति हामी पाउँछौँ। मैले तपाईँलाई सुरुमा भन्दै थिएँ, धाँधोमा उभिनु सजिलो छैन। धाँधोमा उभिँदै गर्दाखेरि मान्छेको भनाइ आउला, तपाईँ र मेरो जीवनमा चुनौती आउला। तर जो व्यक्ति धाँधोमा उभिन्छ नि त्यो व्यक्ति चाहिँ परमेश्वरको उपस्थितिमा हुन्छ। हालेलुया। म धाँधो भइकिन म त्यो व्यक्तिको निम्ति एउटा ब्रिज भएर हुँदैछु, म उभिँदैछु भन्दै गर्दाखेरि नि तपाईँलाई सजिलो चाहिँ छैन। तर तपाईँ र मेरो साथमा नि त्यो धाँधोमा उभिनु चाहिँ त्यति सजिलो पनि छैन। तर तपाईँ र मेरो बिचमा परमेश्वरको उपस्थिति चाहिँ त्यो व्यक्तिसँग आउँदछ। तपाईँले नि अहिलेसम्म त्यो परिवारलाई यो वचन सुन्दै गर्दा देख्दै हुनुहुन्छ होला, मेरो त्यो परिवार छ, त्यो खाली ठाउँ छ मैले भर्नुपर्ने, मेरो आफन्तको त्यो ब्रिज भएर म जानु छ, मेरो सर्कलको, मेरो क्लासको, मेरो कामको त्यो ठाउँमा म त्यो ब्रिज हुनु छ, म पुग्नु छ भन्ने तपाईँलाई लाग्दैछ भने नि तपाईँले याद गर्नुहोस्, जब जब तपाईँ इच्छा गर्नुहुन्छ, तपाईँ उठ्नुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँमा आउँदछ। Whoever stand on the gap, God give the presence on them. परमेश्वरको उपस्थिति आउँछ त्यहाँनिर। इजिकलको समयमा, अब्रामको समयमा तपाईँले हेर्नु भने मोसासँग नि त्यो बिचमा उड्दै गर्दाखेरि नि जब जब त्यो इजरायलीको निम्ति मोसा उठ्थ्यो, प्रार्थना गर्थ्यो, सजिलो थिएन। तर नि मोसासँग परमेश्वरको प्रेजेन्स त्यहाँ डम्मै आएको छ। हालेलुया, हालेलुया। तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँ र मलाई एउटा धाँधोको रूपमा खडा गर्न चाहनुहुन्छ। अनि हाम्रो भनाइ आउँछ, अलिकति दुईचोटि तीनचोटि सहन्छौँ अनि भएन भने हामी छोडिदिन्छौँ, जहाँसुकै जाओस्। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले छोड्नु भयो भने नि संसारकोले छोड्छ। तपाईँ र म चाहिँ त्यो व्यक्ति हो, कहिले पनि नछोड्ने व्यक्ति हो। कतिचोटि हामी गिभ अप दिन्छौँ, तर तपाईँ र म उड्दै गर्दाखेरि नि एउटै आशा चाहिँ, हामी कतिचोटि आशा चाहिँ के गर्छौँ भने त्यो व्यक्तिलाई हेर्छौँ, त्यो परिवारलाई हेर्छौँ, त्यो जोडीलाई हेर्छौँ, अनि उनीहरूले गरेको कुरोलाई हेर्दै गर्दाखेरि नि जति नै म धाँधो हुँदै गर्दा पनि म हुँदैन होला। तर त्यो बिचमा तपाईँले हेर्ने भनेको चाहिँ प्रभु येशूलाई हामी हेर्छौँ। हालेलुया। किनकि गर्ने चाहिँ मैले होइन, त्यो व्यक्तिले होइन, येशूले गर्नुहुन्छ। र तपाईँ र म जति घुँडामा आउँदै प्रार्थना गर्छौँ र तपाईँ धाँधोमा भइकिन उभिनुहुन्छ र तपाईँले परमेश्वरको कुरोलाई देखाउनुहुन्छ नि, परमेश्वरले काम गर्नुहुन्छ। जब जब तपाईँ उठ्नुहुन्छ, हामी कतिचोटि हाम्रो नेपालीहरू साह्रो छिटो गिभ अप गर्छौँ। अनि हामी मण्डली, तपाईँ र मैले नि कोही व्यक्ति नि तपाईँलाई लाग्दैछ होला यो व्यक्तिलाई अब मैले चाहिँ कसै गर्दा भएन छोड्छु भन्ने छ भने तपाईँको रङ डिसिसन हो। तपाईँले छोड्यो भने संसारको मान्छेले छोड्छ। अनि मैले अस्ति कसलाई भन्दै थिएँ, क्या स्मार्ट भएर हामी होमलेसलाई सर्भ गर्छौँ। कति आत्मिकी क्या, यतिको आत्मिकी त कोही पनि छैन। तर हामी घरको सर्कलको समस्या देख्यो भने चाहिँ नि होमलेस भन्दा पनि पर कुरा गर्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई धाँधो भएर उभाउनु भएको हो। यो मण्डली धाँधो भएर उभिएको छ। तपाईँ र म धाँधो हौँ, परिवारको, श्रीमानको, श्रीमतीको। तर तपाईँ र म चाहिँ परमेश्वरमा रहेर हामी रमाउँछौँ। हालेलुया। म विश्वास गर्छु तपाईँले यो वचनलाई सुन्दै गर्दाखेरि केही न केही कुरोहरू समात्नु भएको छ। म वचनलाई यहीँ रोक्न चाहिँ आउनुहोस् हामी सबैजना प्रार्थना गर्ने समयमा तपाईँले सम्झिनुहोस्, आई विल स्ट्यान्ड अन द ग्याप। म त्यो धाँधो भइकिन उठ्दछु। तपाईँले त्यो रित्तोपनलाई देख्नु भएको छ। यो समय तपाईँले वचन सुन्दै गर्दा त्यो खाली ठाउँ छ, त्यो परिवारमा त्यो कुरो भरिनु छ भन्ने तपाईँलाई देख्दै हुनुहुन्छ होला। तपाईँको आफन्तमा त्यो खाली ठाउँ छ। अब त्यो खाली ठाउँ चाहिँ कसले भर्छ? तपाईँले भन्नुहोस्, अब म जाँदैछु, आई विल स्ट्यान्ड अन द ग्याप। म अब धाँधो भइकिन उठ्दछु भन्नुहोस्। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। हाम्रो जतिखेर जुन समयमा हाम्रो जीवन चाहिँ नि लात्थालिङ्गै थियो, संसारको रमाहाटमा परमेश्वरको विरुद्ध उठ्दै गर्दा नि पिताले नि पुत्र प्रभु येशूलाई धाँधो भइकिन पठाउनु भएको थियो। आज तपाईँ र म चाहिँ प्रभु येशूद्वारा त्यो धाँधो भइकिन उठ्न आवश्यक छ। यो सहरलाई चाहिएको,
त्यो कुलतमा हिँडेको जवान भाइ बहिनीहरूलाई चाहिएको धाँधो तपाईँ र म छौँ। त्यो परिवार भत्किँदै गरेको परिवारलाई चाहिएको धाँधो चाहिँ तपाईँ र म हुँ। तपाईँ र म उठ्न आवश्यक छ। प्रभु यीशुले भन्दैछ त्यो परिवार बाँच्छ, त्यो जवान चाहिँ परमेश्वरमा ब्याक हुन्छ यदि कोही व्यक्ति चाहिँ मेरो निम्ति विश्वासमा उभिन्छ र त्यो व्यक्तिलाई त्यो चाहिँ गलत हो भनिकन भन्छ भने आउनुहोस् हामी सबैजनाले प्रार्थना गरौँ। ओ रियान्दाला बास्ते रियामा मान्दे रिबा हास्तो रियामा मान्दो रोबो रिबा बाबा बाबा से रिमा मामा मामास्तो हो राबा बाबा बाबा रियामा मामा हान्देले बे यारा मान्द्रो सोतो रियान्देले बे यारा बाबा। पवित्र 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 परमेश्वर प्रभु हामी विश्वास गर्छौँ तपाईँ हाम्रो उपस्थिति दिनुभएको छ। हामीलाई इजिकिएललाई आएको जस्तो हाम्रो बिचमा पनि प्रभु तपाईँको वचन हामीमा आएको छ। मूसा जसरी त्यो इजरायलको निम्ति एउटा धाँधोमा उभिनु भयो, बुवा हामी तपाईँ परमेश्वर प्रभु येशू पवित्र आत्मा तपाईँको उपस्थितिमा आइकन हामी त्यो परिवारको निम्ति धाँधो हुन चाहन्छौँ। यो सहरको निम्ति हामी त्यो धाँधो भइकन उभिन चाहन्छौँ। हामी विश्वासमा उभिन्छौँ अनि गलत कुरोलाई ओ प्रभु त्यो परमेश्वरको विरुद्धको कुरोलाई हामी त्यो कुरोलाई हामी देखाउँछौँ। रिमा मामा मामा हस्ते रिहान्डे बेयारा मामान्ड्रे। अब हामी विश्वास गर्छौँ त्यो भत्किएको परिवारमा तपाईँले धाँधो खोज्दै हुनुहुन्छ। त्यो जवानको बिचमा तपाईँले त्यो धाँधोलाई खोज्दै हुनुहुन्छ। लर्ड हाम्रो समाजमा भइरहेको त्यो गतिविधिको बिचमा तपाईँले त्यो धाँधोलाई खोज्नुहुन्छ। बुवा म विश्वास गर्छु आजको वचनले सुन्दै गर्दा we will stand, Emmanuel will stand on the gap, Lord, to glorify your name, Lord. And we believe that you gave us your presence, Lord. प्रभु हामी प्रार्थना गर्छौँ यो समयमा हामी मण्डलीलाई त्यो धाँधो भइकन उठाउनुहोस्। जसरी येशू तपाईँ हामी पापी छँदै नै हाम्रो त्यो दोषलाई तपाईँले दोष खानुभयो, तपाईँ जस्तो निर्दोष पवित्र निष्कलङ्क हाम्रो निम्ति हरेक कुरोलाई तपाईँले उपभोग गर्नुभयो। प्रभु हाम्रो प्रार्थना हामी यो मण्डली परिवार त्यो संसारको थोकहरूकोमा प्रभु हामी धाँधो भइकन उभिन चाहन्छौँ। अनि तपाईँको त्यो क्रोध त्यो तपाईँको त्यो दोस्रो आगमन आउनुभन्दा अगाडि त्यो भयानक दिन आउनुभन्दा अगाडि नै बुवा त्यो ब्रिज भइकन हामी मानिसहरूलाई तपाईँको राज्यमा ल्याउन सकौँ। रिमा हाँस्तो रिया मान्देरे बे याराबा रिहान्डेले बे याराबा बाबा। परमेश्वर जसरी हिजकियाले मन्दिरलाई निर्माण गर्दै गर्दा अपवित्र कुरोलाई पवित्र बनाएको कुरो हामी देख्दछौँ, भत्किएको कुरोलाई निर्माण गरेको कुरो हामी देख्दछौँ। बुबा आज धाँधो भइकन उड्दै गर्दा प्रभु हामी त्यो अपवित्र कुरोहरूलाई भत्किएको ठाउँहरूमा हामी त्यो टाल्न सकौँ। बुबा धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु आजको यो सुन्दर दिन तपाईँ प्रभुले दिनुभयो। जसरी प्रभु यो आराधना सेवा तपाईँ परमेश्वरले आज हामी सबैलाई आउने मनहरू दिनुभयो, तपाईँको उपस्थितिमा आउने मौका पायौँ। बुबा हामी अति नै धन्यको छौँ तपाईँले तपाईँको उपस्थिति दिनुभयो। तपाईँको वचन मत्ती 18:20 पदले भन्छ जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुन्छ भन्नुभयो। हामी विश्वास गर्छौँ तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। अनि आजको सेवा सुरु अन्त पवित्र आत्मा तपाईँले सम्हाल्नुभयो। आफ्नो छोरालाई लिड गर्नमा तपाईँको वचन मत्ती 10:20 भइकन बोल्ने छोरासँग तपाईँ हुनुभयो। बुबा तपाईँको आराधना गर्ने तपाईँको दासहरूसँग तपाईँ रहनुभयो। उहाँहरूले बजाउँदै गरेको बाजा, उहाँहरूले गाउँदै गरेको ओठ गलामा पवित्र आत्मा तपाईँको उपस्थित दिनुभयो अनि तपाईँको त्यो नजदिक जाने हामीले मौका पाएका छौँ। हामी विश्वास गर्छौँ अझ आउँदो दिनहरूमा प्रभु त्यो डल्लै महिमालाई देख्ने इच्छा हामी गर्दछौँ। त्यो मूसाले तपाईँको महिमालाई देख्ने इच्छा गरी चाहिँ त्यो इजरायलीले हेरेको त्यो महिमालाई प्रभु आज हामी तपाईँ येशूमा रहिकन त्यो महिमालाई हेर्न चाहन्छौँ। हाम्रो आराधकसँग रहिदिनुहोस्, हाम्रो मण्डलीको हरेक कार्यमा तपाईँको उपस्थित दिनुहोस्। बाबा जुन वचन प्रभु मलाई बोल्ने अगुवाई गर्नुभयो भलाइ प्रभु यो वचन मेरो जीवनमा म आफै सुन्दै गर्दा पनि प्रभु
confess, I will stand on the gap to glorify your name, Lord Jesus. प्रभु त्यो ग्यापमा ब्रिज भइकन उठ्न सकौँ। म विश्वास गर्छु जतिजनाले यो वचनलाई सुन्नु भएको छ, याकोबको 22 ले भन्दछ, सुनेर मात्र तिमीले धोका नदेऊ, तिमीले त्यो वचनलाई पालन गर्ने गर। बुबाजको वचन हामीले सुन्दै गर्दा हाम्रो हृदयमा गाडिएको छ। कुनै पनि भत्किँदै गरेको कुरोलाई, कुनै पनि नाश हुँदै गरेको कुरोलाई प्रभु तपाईँ परमेश्वरले तपाईँको क्रोध आउँदै गर्दा तपाईँले त्यो व्यक्तिलाई खोज्नु भएको हामी देख्दछौँ। यो मण्डली त्यो व्यक्तिमा त्यो धाँधो भइकन उभिनेछ। बुबा धन्यवाद, हामीलाई आजको यस गरी हामी येशू तपाईँले गर्नुभएको प्रार्थना हामी गर्दछौँ। हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस्। हाम्रो दैनिक भोजनहरू दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गरिदिनुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। परीक्षामा पर्न नदिनुहोस्, दुष्टहरूको चालबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। हामीलाई वास्ता फिक्री गर्नुहुने पिता परमेश्वरको प्रेम, पुत्र प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति जबसम्म तपाईँ आउनुहुन्न तबसम्म इमानुएल परिवारसँग र विश्वव्यापी मण्डलीसँग एकनाश भइरहन्। हामी सबैले भन्नेछौँ आमेन। जय मसीह।